सम्पूर्ण श्रोतागणहरूमा हार्दिक नमस्कार। यात्रा संस्मरणको वाचन गर्ने यस च्यानलमा म आज पहिलो श्रृङ्खला प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूको कौतूहलतालाई चिर्दै आज म मुगु जिल्लामा अवस्थित रारातालको नियात्रा वाचन गर्दैछु। धन्यवाद। अनगिन्ती जिम्मेवारी, निरन्तर खटाइ र खाँदिएको थकानलाई दूर भगाउन धेरै हतार परिसकेको थियो। उपाय एउटै थियो, प्रकृतिसँग रमाउने। रारातालमा सयर गर्ने कल्पना मनभरि छचल्किएको पनि धेरै नै भइसकेको थियो। तयारीमा लागे म। 2076 साल जेठ महिनाको 13 गते 7 सदस्यीय यात्रा तय भयो। कुम्लो काम्लो बोकेर बिहान 5 बजे हामीले काठमाडौँ छोड्ने निधो गऱ्यौँ। निलो स्कर्पियोमा सबै साथीहरूलाई घर घरबाट चढाउँदै करिब 1 घन्टामा थानकोट काट्यौँ हामीले। काठमाडौँको धुलो धुवाँबाट छुटकारा पाउनासाथ यात्रा रोमाञ्चकारी हुँदै गयो। त्यसैमा थपिएका थिए थप आयामहरू। सबै पाका मान्छे भएको यात्रा भएर पनि होला सुरुवात भगवानको भजनबाट भयो। कहिले अनुभवहरू साटासाट गरिन्थ्यो त कहिले विभिन्न हाँसो मजाक। वास्तवमै सबै हौसिएका थिए, सबै रमाएका। पेटले ठ्याङ्ग्रो ठोक्न थाल्यो। अरूको पनि गाईगुई सुनिँदै थियो। चितवनको गैँडाकोटमा पाते ढिँडो खाने प्रस्ताव राखेँ मैले। मन्जुर भए सबै। तर भोक अझ केही बेर खप्नुपर्ने भयो। कारण त्यहाँ पुग्न अझै आधा घन्टा समय लाग्ने थियो। बरु कुरेर भए पनि भातभन्दा ढिँडो नै खाने इच्छा भयो सबैको। 2टा टेबल जोडेर ड्राइभरसहित 8 जना एउटै टेबलमा बस्यौँ। कसैले फापर त कसैले मकैको ढिँडो अर्डर गर्नुभयो। हरहरी बाफ उडेको चरेसको थाली सेट आइपुग्यो। सबैले छम्टिन थाले थालीलाई। थप्पी थप्पी खान्यौँ ढिँडो पनि। कुनै समय दुखी गरिबको खानेकुरा अहिलेको नवयुगको स्तरीय खाना बनेको छ। 5 तारे होटेलमा पनि महँगो तिरेर सानले खान्छन् ढिँडो अचेल मान्छेहरू। बुटवलको गोल घुम्ते हुँदै पश्चिमतर्फ मोडिन्छ गाडी। कोहलपुर पुग्नको लागि 263 किलोमिटर बाटो बाँकी भएको सङ्केत सडक छेउका स्तम्भहरूले गर्दै थिए। त्यस दिनको यात्रा कोहलपुरमा टुङ्ग्याउने हाम्रो लक्ष्य अनुसार गाडी आफ्नै गतिमा हुइकिँदै थियो। भालुवा, सालझन्डी, ठाउँका नाम पनि कति अनौठा, तर जहाँ गए पनि उस्तै लाग्ने ठाउँहरू। सफा बाटाहरूका दुईतिर जङ्गलहरू देख्न सकिन्थ्यो। शीतल वायु बहेको थियो। आँखाहरू यताउता नाच्दै थिए। ठुला ठुला सुकेका बगरहरूले आनन्दित मन अमिल्यायो एकैछिन। पुलहरू खोलाविहीन नाम मात्रका थिए। बीच सडकमा उभिएर स्वागत गर्छ हामीलाई लुम्बिनी प्रवेशद्वारले। चौडा सडकमा भागिरहेछ 4 व्हिलर। यात्री सबै भुलेका छन् विभिन्न आइक्यू प्रश्न र उत्तरहरूमा। झ्याल बाहिर देखिन्छन् फिलिली साइकल कुदाएका किशोरीहरूको लस्कर। काठमाडौँमा सबैका स्कुटर भए जस्तै होला त्यहाँका साइकल सबैलाई अनिवार्य। गम्न थाल्ने एकछिन, तर रमाइलो लाग्यो। तिनीहरूलाई देख्दा पनि तराईको विशेषता थियो त्यो। बाणगङ्गा आवाज सुनियो अघिल्लो सिटमा बस्ने डाक्टर साहेबको। बाटोमा गाडिएको पोल पढ्दै रहेछन् उनी। कुनै धार्मिक शब्द सुनेर मुन्टो बटारिन्छ मेरो उतै। परिचित झैँ लाग्ने शब्द सम्झन कोसिस गरेँ। कुरुक्षेत्रको युद्धमा अर्जुनले भीष्म पितामहलाई बाणको शैयामा सुताएपछि उनको प्यास मेटाउन धरतीमा बाण हानी गङ्गाको प्रवाह गराएका थिए। त्यही स्थानको नाम बाणगङ्गा रहन गयो। तर त्यहाँ पनि बाणगङ्गाको नाम सुन्दा अचम्म लाग्यो। झ्याल बाहिर हेरी उक्त स्थानलाई परसम्म निहालेँ। तर बाणगङ्गाको दुरावस्था देख्दा नमज्जा लाग्यो। न कुनै गङ्गाको नाम निशान थियो, न कुनै संरक्षण नै, मात्र थियो त रित्तो बगर। त्यही चढ्दै थिए जुरे गुरुहरू। लुम्बिनी अञ्चलले बिदा माग्यो। स्वागत गर्न उभिएको थियो राप्तीको दाङ। राप्ती नदी पार गर्दै अघि बढ्यौँ हामी।
सिम्हानिया भन्ने ठाउँमा विद्यालयबाट फर्कँदै गरेका विद्यार्थीहरू देखिए। सबैले किताबको भारी कम्मरमा च्यापेर चप्पल पड्काउँदै लम्किएको देख्दा पनि अचम्म लाग्यो। आजको 21औं शताब्दीमा पनि सोचमग्न हुन्छु म। अहिले त सबै चिज सर्वसुलभ नै छ त, बजार पनि उत्तिकै छन्, किन यस्तो चलन यहाँको? एक्लै बरबराए म। अलि अगाडि देखियो लमही बजार। आखिर सबै चिज किन्न पाइने रहेछ। ती विद्यार्थीहरूको अवस्था देखेर मन कटक्क खायो। प्रचण्ड गर्मी थियो। बाँकी राष्ट्रिय निकुञ्जभित्र प्रवेश गर्दै थियो हाम्रो गाडी। आर्मीहरूद्वारा संरक्षित क्षेत्रमा चेकिङ हुँदै थियो। लामबद्ध भएर कुर्नुपर्ने भयो एकैछिन। पानी पनि सबै सकिएछ। घाँटी सुकिसक्यो। घर पसल केही रहेनछ यतातिर, खालि जङ्गलै जङ्गल। गुनासो गर्दै बोलिन् सावित्री दिदी पछाडिको सिटबाट। ऊ त्यहाँ पर आर्मीले छाप्रोभित्र घैँटामा पानी राखेको रहेछ, दिन्छ कि मागौँ न, चोरौँलाले देखाउँदै थिइन् मेरी साथी उषा। नजिकै बसेको भाइ ओर्लिएर 2 बोतल पानी भरेर ल्याए। सबैको प्यास मेटियो। जङ्गलको बीचमा सलल बगेको बाटोमा गाडी बेगिँदा तातो हावाले पिट्नसम्म पिट्यो हामीलाई। न पसल, न कुनै घर, न कुनै बस्ती, एकोहोरो कुदिरह्यो गाडी। बाँसको भाटामा माटोले लिपेर बनाइएका छाप्राहरू देखिन थाले। बर्खामा कसरी अडिएला त्यो छाप्रो भन्ने लागिरह्यो। लिपेको माटो पानीले पखालिँदा छाप्रो भत्किन कति बेर लाग्छ र? फेरि टोलाएँ म। बाक्लै बस्ती र बजार देखियो। गाडी रोकियो। प्यास लागेको थियो सबैलाई। पानी, चिसो, चिया जसको रोजाइमा जे पर्यो त्यही समात्यौँ हामीले। गोगलपुर बजार रहेछ हामी बसेको ठाउँ। त्यहाँबाट पश्चिमतर्फ महेन्द्रनगर, दक्षिणपट्टि नेपालगञ्ज र उत्तरतर्फ अघि बढी सुर्खेत पुगिने रहेछ। करिब 96 किलोमिटर यात्रा गर्न बाँकी रहेछ पहिलो दिनको। सुर्खेत बजार पुगेर बास बस्ने योजना थियो हाम्रो। बर्दिया राष्ट्र निकुञ्जको संरक्षित क्षेत्र पार गर्दै थियौँ हामी। साँझको 7 बजेको हुँदो हो। सूर्यास्तको मनोरम दृश्यले सबैको ध्यान खिचेको थियो। केही क्यामेराहरूले काम पाए। आध्यात्मिक बातचित र अन्तर्क्रियाले एउटा छुट्टै माहौल तयार गरेको थियो। सबैको ध्यान एकत्रित हुँदा उकाला घुम्तीहरू पनि छिट्टै कटेको पत्तै भएन। रातको करिब 9 बजे वीरेन्द्रनगर पुगी होटेलको व्यवस्था गरी खाना खाएर सुत्ने तर्खरमा लाग्यौँ हामी। रारातर्फको गन्तव्यको दोस्रो दिनको यात्रा शुभारम्भ गर्यौँ हामीले वीरेन्द्रनगरबाट बिहानको 6:30 बजे। एउटा छुट्टै उमङ्ग, एउटा छुट्टै कौतूहलता व्याप्त थियो मनमा। कारण हिँड्दै गरेका बाटाहरू र ठाउँहरू मेरा लागि नितान्त नौला थिए। सालघारी र सल्लाघारीले नयाँपनको अनुभव दिँदै थियो। पहाडी घुम्तीहरूमा जहाँ तहीँ रुख देख्न सकिन्थ्यो। रुख बाहेक हेर्ने वस्तुहरू छँदै थिएनन् अरू केही। तर त्यही रुखहरूले पनि जीवन दर्शन नै सिकाएर पछिल्तिर छोडिए। भिर, पाखा, खोज, भिरालो जस्तो जमिनमा पनि जसरी बाङ्गिएर पनि वृक्षहरू जीवितै थिए। चिल्ला हरिया नै थिए। खुसी देखिन्थे सबै वृक्षहरू। माटो पाएपछि जरा गाड्नु, हरियाली र शीतलता प्रदान गर्नु उसको धर्म हो, जुन हरेक वृक्षले निभाएकै थिए। तर मानव जाति सुविधा सम्पन्न जीवन जिएर पनि सधैँ दुखिरहन्छ। भिरमा बाङ्गिएर बाँचेका वृक्षको जस्तो जीवन मान्छेले जिउनु परे ऊ आत्महत्या गर्थ्यो होला। थोरै मोड बदलिएको जीवन अक्सर मान्छेले सहजै स्वीकार गर्नै सक्दैन। यही मनमा उब्जिएका भावहरू सुनाए सहयात्रीहरूलाई। सबै सोचमग्न हुनुभयो। एकछिन गम्न थाल्नुभयो। वास्तवमै सोचनीय कुरा गर्नुभयो। डाक्टर साहेबको आवाज सुनियो। मुसुक्क हाँसे म। अब त्यस कुरामा घोत्लिने पालो अरूको आयो। म टाढा टाढासम्म फैलिएका पहाडी बस्तीहरू हेर्न थालेँ। सूर्योदयको लालीले लपक्कै छोपिएको सुर्खेत बजार, डाँडाभरि बताससँगै फिरफिराएका लुङदरहरू, तरेली तरेली परेका खेतका गराहरू, गुजुमुच्च मानव बस्तीहरू अनि कोसौँ कोस फैलिएका जङ्गलहरूले मन लोभ्याएर फुतुक्कै बनायो। हामी उकाला घुम्तीहरू पार गर्दा खण्ड खण्ड मिलेर बसेका डाँडाहरू हामीभन्दा तलपट्टि देखिन्थे।
सेता चुनढुङ्गा जस्ता चट्टानी पहाडहरूलाई फोरेर बनाइएका थिए साँघुरा बाटाहरू। पारिपट्टि हेर्दा नाङ्गो भिरको बीचबाट कसरी गाडी कुरेका होलान् जस्तो लाग्थ्यो। अजङ्गका डरलाग्दा भिरलाई बीचबाट खोपेर बनाइएका थिए बाटोहरू। हेरिरहँदा आँगै जिरिङ्ग बनाउँथे ती भिर अनि बाटाहरूले। हामी दैलेख जिल्लाको गुराँसे गाउँपालिका प्रवेश गर्यौँ। हाम्रो स्वागतमा खटिएका रङ्गीन गुराँसहरू हाम्रो पर्खाइमा बोटमै सुकिसकेछन्। हाम्रो यात्रा ढिला तय भएछ भन्ने भान मलाई भयो। सँगैको भाइले बाहिरको साइनबोर्ड पढे, आजबाट जथाभावी फोहोर फाल्न बन्द गरौँ। ध्यान तान्यो आज भन्ने शब्दले। उनीहरूको लागि भोलि कहिल्यै हुँदैन, हरेक दिन आज। त्यसैले त आजैबाट सुरु गरौँ भन्ने कुरा थियो त्यहाँ। हुन पनि दैलेख साँच्चीकै सफा थियो। काठमाडौँवासीमा नआएको चेतना उनीहरूमा आइसकेछ। गीत बज्दै थियो गाडीभित्र। तालीहरू पड्किँदै थिए उसै गरी ताल मिलाएर। गीतको शब्द केलाउँदै हाँस्न थाल्यौँ सबै। वनका काफल र लोकल भैँसीको दुध स्वाद लिँदै अघि बढ्यौँ। महाभूकम्पपछि बनेका एकनासका घर र व्यवस्थित बस्तीहरूले गाउँ नै सुन्दर देखिन्थ्यो। बाख्रा पाठा अघि लाउँदै स्याउलाका भारी काखी च्यापेका केटाकेटीहरू फाट्टफुट्ट देखिने गाडीलाई आँखाले भ्याएसम्म हेर्दा रहेछन्। शिक्षाको ज्योतिबाट वञ्चित भए झैँ लाग्ने ती जिङ्रिङ्ग अनुहारहरू दयनीय देखिन्थे। त्यो भिर पाखामा कहाँ पाउनु स्कुल कठै, बस्ती भाउ स्याहार्दै दिन जाने रहेछ। सुन्नमा आएअनुसार सरकारले सबैभन्दा बढी बजेट कर्णाली प्रदेशलाई दिएको छ रे, तर बिचैमा कसले ड्राम पार्छ थाहा छैन। नत्र त कर्णालीको त्यो हरिबिजो हुँदैन थियो होला, न विद्यालय, न अस्पताल, न अन्य न्यूनतम आवश्यकता पुरा गर्ने उपाय। विशाल कर्णालीको तिरैतिर गुडिरह्यौँ हामी। बलौटे बगर वरिपरि राउटेका छिटफुट छाप्राहरू देखिन्थे। नदीको बीचमा रहेको चरन र त्यही अल्मलिएका चौपायाहरू आकर्षक लागे। सोलरको बत्तीको खम्बा र प्यानलहरूले बिजुली बत्तीको पहुँच नपुगेको सङ्केत गर्दै थियो। ड्राइभर भाइ बोल्न लागे, ऊ त्यो पुल पारेको जिल्ला अछाम जिल्ला हो, हेर्नुहोस् त म्याम। त्यहाँको स्थानीय सरकारको पहलमा त्यो पुल पारी छलमल्ल हुन्छ। यता पिल्के सोलर मात्र बल्छ। झोलुङ्गे पुलतिर औँला तिर्स्याउँदै थियो ऊ। ल हेर्नुहोस्, यो चाहिँ ठुलो पहराभित्रको मानव बस्ती। गाइड पनि गर्दै थियो ऊ हामीलाई। नभन्दै पहराको ओडारभित्रको कष्टकर जीवन निहाल्यौँ हामीले। नजिकै पानीघट्टा पनि देखियो। सायद तिनै व्यक्तिहरूले सञ्चालन गरेका होलान्। कुनै पनि बेला सुक्खा पहिरो छर्न सक्ने ठाडा भिरहरू छिचोल्दै कालीकोटको फेदीमा रोकियो हाम्रो गाडी। दिनको 2 बजेको हुँदो हो। त्यस दिनको खाना खाने समय जुर्दा भोक मिठो कि भोजन भन्दै असिन पसिन गर्दै निपछि बाहिर निस्किएकोले पनि होला, गोडा तन्काउन यताउता गर्न थाले सबैजना। सम्झनाको कुशेली स्वरूप अनगिन्ती तस्बिरहरू कैद भए क्यामेराको पर्दाभरि। छुनमुने पाठाहरूले उत्तिकै भुतुक्क बनाए। नच्यापी खुसी हुनै सकिन। धमिलो कर्णालीमा हरियो तिला नदी मिसिएको दोभान निकै आकर्षक देखिन्थ्यो। राम्रा पक्की पुल थिए कतै भने, कतै बेली ब्रिज पनि देखियो। पुल पारीको बाटो हुँदै जानुपर्ने रहेछ कालीकोटको सदरमुकामतर्फ। डरलाग्दो अफ रोड थियो। गाडी चारतिर हल्लिँदै त्यो ढुङ्गे बाटो चढ्दै थियो। त्यति मात्र कहाँ हो र, डाँडैभरि एकमाथि अर्को खप्टिएका अनौठा बडा बडा चट्टानहरू थिए। धेरै उचाइबाट गुल्टिँदै आए जस्ता लाग्ने अनौठो दृश्य देखियो त्यस ठाउँमा। कयौँ दिनदेखि नकोरिए झैँ लाग्ने लट्टे कपाल, सयौँ मुजा परेका अनुहारहरू। बाटो छेउमा उभिएर कर्णालीको झल्को दिँदै थिए। कठै त्यहाँका स्वास्नी मान्छेहरू अझै नथियाको बन्धनमा थिए। खाने र बोल्ने मुखमा अझै तालचा लागेका रहेछन् कालीकोटीहरूको। चुपचाप गरायो मलाई एकछिन उनीहरूको चप्पलविहीन पट्ट फुटेका कुर्कुच्चाहरू र मयल्ले सारीका लुङ्गीहरूले। सिङ्गै डाँडाभरि छरिएका पक्की घरहरूले धरानको झल्को दिए झैँ लाग्यो।
अरे त्यही तल त्यस्तो विकट जस्तो, यहीँ माथि यति व्यवस्थित घर, होटेल अनि लजहरू, अचम्मै छ बा। एकाएक शब्दहरू फुस्किए मुखबाट। सदरमुकाम न पर्यो, हुनै पर्यो नि। प्राय निदाइरहने अर्की दिदीको आवाज सुनियो। ए, तपाईँ निदाउनु भएको छैन? सबैले पारै पालो गिजाउन लाग्यो उहाँलाई। माहौल बदलियो एकैछिन, रमाइलो भयो। आकाश छुलाछाइ गरी उचालिएका पर्वतहरू आँखै अगाडि थिए। एकजना बुढाबा डोको बोकेर हिँड्दै थिए बाटोमा। गाडी रोकेर सोधेँ मैले, के हो बाजे? केला खाने हुन्? मौलिक भाषा बोले उनले। कति नि दर्जनको? 100 कडा 10 दिने हुन्। 100 रुपैयाँको 10वटा दिने कुरा गरे उनले। 12वटाको 100मा दिनुहोस् न है, अनुरोध गर्छु म। नाहुन्, 10 दिने हुन्, जिद्दी गरे उनले। ल दिनुहोस्, खाइहाल्न मिल्ने। सबैले पक्का पक खायौँ। मल र विषादी रहित केरा, साह्रै मिठो रहेछ। 2टा खाँदा टन्न अगाए जस्तो भयो। कालीकोटको सदरमुकाम मान्म बजार पुग्यौँ हामी। डोकोभरिका रसिला काँक्राले लोभ्यायो फेरि। किनेर कर्याप्प चपाउँदा आँत रसिलो भयो। तिला नदीले मोहकता छोड्दै थियो बाटोभरि। छङछङाएर बगेकी तिलाले अमेरिकाको नायग्रा फल्स नै बिर्साउने जमर्को गर्दै थिइन्। त्यो मनोरम दृश्यले त्यही प्रकृतिको काखमा लडीबुडी गरिरहँ जस्तो बनाएको थियो। तर भावनामा डुब्न जति सजिलो हुन्छ व्यवहारमा कहाँ हुँदो रहेछ र। गन्तव्य आखिर अन्तै थियो। यात्रारत थियौँ हामी। भैँसे गौडा एक चट्टानी साम्राज्य पुग्यौँ हामी। जता हेरे पनि विभिन्न आकृति लिएर ठडिएका थिए चट्टानहरू, कुनै कुशल चित्रकारले स्केच गरे जस्तो। कविता लेख्न जस्तै चित्र बनाउन पनि प्रकृतिले नै सिकाउँदो रहेछ, मनमनै भने मैले। तिला गुफा पनि छ क्यारे यतै कतै, ड्राइभरको स्वर सुनिन्थ्यो बेला बखत। हो र, मेरो आवाज। तर मैले पनि देखा छैन, खोज्नतिर नलागौँ होला। धेरै अलमल गऱ्यौँ आज बाटोमा हामीले। भरे बास नपाइएला, सरासरी जाउँ हुन्न हजुर? अनुमति माग्यो उसले। ल ठिकै छ नि त, खासै केही पनि त छैन होला त्यहाँ, जवाफ दिएँ मैले। अघिल्लो दिन होटेल नभेटेको थकाइ र भोकले दपेटिएको अनुभव ताजै थियो मस्तिष्कमा। अत्यन्तै अप्ठ्यारो बाटो भएकोले पनि अलमल गर्नु उचित लागेन। सहमत हुनुभयो सबैजना। बाटाभरि छङछङाएका झरनाका कर्णप्रिय आवाजहरू सुन्दै गयौँ। सानो बजार देखियो, तर सियोदेखि सुनसम्म सबै पाइने रहेछ। नागमा भन्ने ठाउँ आइपुग्यो ल, अगाडि बसेकी मेरी साथी बोलिन्। पूर्व योजना अनुसार हामी बास बस्ने भयौँ। त्यस दिनको हाम्रो यात्रा बेलुकाको 5:30मा नै टुङ्गिएको थियो। कारण त्योभन्दा माथि कतै होटेलको व्यवस्था थिएन। 2 दिनको लगातार यात्राले थकित हामी बेलैमा बास बस्न पाएकोले आनन्दित थियौँ। 2-3 जना साथीहरू बासको व्यवस्था गर्न लाग्नुभयो। हामी स्वास्नी मान्छेहरू चियाको अर्डर गर्न लाग्यौँ। वरिपरि हिँड्दै बजार हेर्न लागे केही साथीहरू। बास खोज्न गएका साथीहरू उडुसको कथा लिएर फर्किए। ओछ्यानभरि सुलुलो हिँडेका उडुसको कुराले आङ जिरिङ्ग बनायो। आखिर त्यही चिया खाएकै ठाउँमा बस्ने बन्दोबस्त मिल्यो। सामान थन्क्याएर हात गोडा धोयौँ। सबैका अनुहार फुलेका र कुरा सुन्निएका थिए। त्यही पनि नागमो बजार घुम्ने इच्छा पलायो सबैको। भोलि बिहानै हिँड्नु थियो त्यहाँबाट। साथीहरू जानुभयो, मलाई केही हेर्नु थिएन, गइन। मेरो ध्यान तानेको थियो तिलाले। होटेलको हाम्रो कोठाको बरन्डा मुनि नै बगेकी थिइन् तिला। माओवादीको 10 वर्षे जनयुद्धकालमा सयौंको रगत पखालेकी तिला आज फेरि उस्तै कञ्चन भएर बगेकी देख्दा साँच्चै मन्त्रमुग्ध भएँ म। उसको निर्मलता, स्निग्धता र स्वच्छताको वर्णन म शब्दमा कसरी गर्न सक्थेँ र। बरन्डाको आडैमा बसेर घन्टौँसम्म हेरिरहेँ तिलालाई। खलङ्गामा हमला हुँदा उसले खेपेकी शास्ति लगायत अनगिन्ते कुराहरू घुमिरहे मानसपटलमा, चलचित्रको रेल घुमे झैँ। सुनिरहेँ उसका आवाजहरू, कहिले वीर गोर्खालीका गाथाहरू, कहिले जनयुद्धका त्रासहरू, कहिले स्वच्छन्दताका गीतहरू, त कहिले सहनशीलताका कथाहरू सुनाइरहे झैँ लाग्यो उसले। म सुनिरहेँ एकोहोरो उसैलाई हेरेर।
खाना खाने बेला भएको खबर आयो। सबै सँगै बसेर खायौँ र एकछिन हाँसी मजाक गर्दै बेलैमा सुत्यौँ हामी। तेस्रो दिनको भाले बासना पाउँदै हामी बाटो लाग्न तयार भयौँ। 1 कप तातो चिया खाएर जाने निधो भयो। त्यस दिन हामीलाई रारा पुग्नु थियो, त्यसैले पनि हतारिएका थियौँ हामी सबै। नागमको पुलबाट पूर्व गए जुम्लाको सदरमुकाम खलङ्गा र पश्चिम गए मुगु जिल्ला पुगिने सङ्केत बाटोमा ठडिएका फलामे डन्डीहरूले गर्दै थिए। जेठ महिनाको बिहान पनि चिसो लाग्यो। छोलाबाट ज्याकेट र टोपी छिक्नै पर्ने भयो। बाटैभरि नदी, झरना र पानी भट्टहरू देखिन्थे। नदी किनारमा रहेका फराकिला खेतका गराहरूमा मार्सी धानको रोपाइँमा व्यस्त देखिन्थे खेतालाहरू भने एका बिहानै चरिरहेका थिए चौपायाहरू पनि। जुम्ली बस्ती र गोब्रे सल्लोको जङ्गल छिचोल्दै गयौँ हामी। एउटा अनौठो गन्ध आउँथ्यो जुम्लीहरूको। त्यति धेरै पानीको स्रोत हुँदा पनि किन गनाउने भएर बसेका होलान् जस्तो लाग्थ्यो। सायद साबुनको अभाव होला, नत्र त किन बस्थे होलान् र त्यसरी कटकटिएर। काठका कलात्मक पुट्टा भएका सागुहरू त्यहाँको विशेषता नै भने पनि हुने रहेछ। धेरै ठाउँहरूमा देख्यौँ त्यस्ता सागुहरू जसमा काठको राजा रानी र सिपाहीहरूको मूर्ति देख्न सकिन्थ्यो। कहिले अप्ठ्यारा घुम्ती उकाला त कहिले जङ्गल हुँदै बाटो पार गर्दै गयौँ हामी। त्यहाँका रुखहरू देख्दा अचम्म लाग्यो। त्यति बेग्न हिउँ पर्ने स्थानमा पनि ती रुखहरू जीवितै थिए। हिउँहरू चिप्लिएर झर्ने खालका थिए रुखका पातहरू, प्रकृतिले वरदान दिएको जस्तै। आखिर ठाउँ अनुसार जीवित हुन प्रकृतिले नै त्यही अनुरूपको बनाइदिएको हुँदो रहेछ। अलि पर पुग्दा फेरि ससाना बस्तीहरू देखिन्छन्। भित्तामा माटो लिपेर ढुङ्गाले छाएका घरहरू देख्न सकिन्थ्यो। त्यो पनि सायद हिउँको चिसोबाट जोगिनकै लागि हुनुपर्छ। प्राय सबै पुरुषहरूले दौरा सुरुवाल र ढाका टोपी लगाएका हुँदा रहेछन्। टोपी बाहिर फेटा बाँध्ने त्यहाँको चलन नै भने पनि हुने रहेछ। डरलाग्दा उकालाहरू, कहिल्यै नसकिने। हेर्दा हेर्दा आँखा पट्याइ लाग्न थालिसकेका थिए। पारिपट्टिको थुम्कामा जुम्ली राजाको दरबार देखियो। वरिपरिबाट कम्पाउन्ड लागेको। थुम्काको टुप्पैमा देखिन्थ्यो दरबार। सुन्नमा आएअनुसार युद्धमा हारेको राजालाई त्यहाँका बाटोमा घिसार्थे रे। कठै महाराजको पनि त्यो हविगत हुने रहेछ कुनै जमानामा। जता हेरे पनि डाँडै डाँडा प्रष्ट थिए। नागमा नदी तल कता हो कता गडगडाउँदै थिइन्। हामी उचाइको यात्रा गर्दै थियौँ। केही ओह्रालो झरेपछि सैनिकहरूद्वारा संरक्षित क्षेत्रमा प्रवेश गर्यौँ। जता हेरे पनि हरिया खुला पाटनहरू थिए। गाई, गोरु, भेडा, बाख्रा, घोडा, खच्चड सबै एकै ठाउँमा चरिरहेका देखिन्थे। चौरभरि राता, पहेँला, नीला, गुलाफी, सेता र प्याजी रङका फुलहरू बिस्कुन सुकाए झैँ सर्वत्र छरिएका थिए। गाडीबाट छरेर त्यहीँ लडी बुडी गरिरहँ जस्तो भयो त्यो मनमोहक दृश्य देख्दा। चराचुरुङ्गीका मधुर चिरबिरहरूले छन लट्ठै बनाएको थियो। चौरको पुछारतिर वरिपरि नै सल्लाको वन देख्न सकिन्थ्यो। तर प्राय सल्लाको बोक्रा ताछिएका, घाउ बनाइएका, लुछिएका अनि रगत बगे जस्ता देखिन्थे। पहिला त म टोलाएँ, पछि सोच्दा थाहा पाएँ खोटो सङ्कलन गर्न रहेछ। त्यति बेलादेखि मलाई लाग्यो खोटो अर्थात् गुँद शाकाहारीहरूले खानेकुरा होइन रहेछ। मानवको छाला ताछेर रगत पिए जस्तै भयो त्यो त। कति दुख्दो हो बिचरा ती वृक्षहरूलाई। दुखित मेरो मन दौडिँदै आएको सेतो घोडातर्फ मोडिन्छ। बडो शानले पुच्छर उडाउँदै खुरको आवाज छोड्दै दौडिएको थियो घोडा टक्रक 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 गर्दै। खुसी भएँ म। फोटो खिचेँ 2-4वटा। हामी रारा तालको नजिक पुगिसक्यौँ भन्ने कुरा त्यही घोडसवार व्यक्तिहरूले सुनाए। खुसी हुँदै घरमा फोन गर्न खोजेँ, तर टावर पटक्कै थिएन। कुन बेलादेखि सम्पर्कविहीन भइएछ पत्तै भएन। सायद त्यसैले पनि होला त्यस दिन बिहानैदेखि कल मेसेज केही आएको थिएन। एक हिसाबले ठिकै पनि लाग्यो।
कहिलेकाहीँ मानव समुदायबाट सम्पर्कविहीन भएर प्रकृतिमा हराउँदाको अनुभूति गर्ने मौका जो मिलेको थियो। घर परिवारलाई लाग्ने पीर चिन्ता त आफ्नै ठाउँमा थियो नै, आफू भने मस्ताराम भइएको थियो। यातायात निषेधित त्यस सेना संरक्षित क्षेत्रमा केही भनसुन गरेर हामी गाडीसहित छिरेका थियौँ। करिब 45 मिनटको बाटो हिँड्नुपर्ने ठाउँमा हामी गाडीमै गयौँ। त्यसपछि 15 मिनट जति जङ्गलको ओह्रालो खुड्किलाहरूबाट जानुपर्ने रहेछ। हामी ओर्लिएर आफ्नो सामान बोकी हिँड्यौँ। त्यो घना जङ्गलमा हिँड्दाको छुट्टै मजा थियो। अनेकौं प्रकारका 100औं वर्ष पुराना रुखहरू थिए। सल्लाका रुखहरूको विभिन्न कलात्मकता देख्न सकिन्थ्यो त्यहाँ। कहीँ भव्य महल जस्ता लाग्ने, कतै भूतघर जस्ता लाग्ने, कतै काला त कतै सेता भएका रुखहरू देख्दा एकैछिनमा अनौठो लाग्थ्यो त एकैछिनमा डर पनि। वास्तवमै एउटा छुट्टै लोकमा प्रवेश गरे झैँ भएको थियो। एनिमेसन गरेको चलचित्रको एक पात्र जस्तो लाग्यो आफैलाई त्यस बखत। बाटोमा भेटिएका भेडा बथानको आकर्षक उस्तै थियो। तर अचम्म लाग्दो कुरा के भने त्यहाँका मानिस हुन् वा पशु, सबैका अनुहार त्रसित जस्तो लाग्थ्यो। हामी 6-7 जनाको हिँडाइमा पनि ती जनावरहरू तर्सिएका हुन्थे। छेउछेउ लागेर त्रसित अनुहारमा भाग्थे भने मान्छेहरू पनि गाडी हुँकिएको देख्दा परैदेखि भागाभाग गर्थे। किन त्यति बिघ्न डराउनु पर्थ्यो र? कुरै बुझ्न सकिनँ मैले। हामी उनीहरूको बथान देख्दा भाग्ने, उनीहरू हामी देख्दा बुझि नसक्नु थियो। पर्यटकहरू आएको सुनको पाउने बित्तिकै कमाइ हुने आशले सबै तालतिरै हुर्रिँदा रहेछन् घोडा लिएर। के युवा, के महिला, के बालक सबै शानसँग बेगिँदै थिए घोडामा। उनीहरूको शान नै बेग्लै। उनीहरूको आत्मविश्वास र साहसको अगाडि मेरो शिर निहुरियो। सँगै धिक्कारे आफैलाई, आफूसँग त्यस्तो साहस केही नभएकोमा। जे होस्, तराईका साइकल, काठमाडौँका स्कुटर जस्तै अनिवार्य र अत्यावश्यक रहेछन् त्यहाँका घोडाहरू। जङ्गलभित्र पनि ससाना कलात्मक काठे पुलहरूले त्यहाँको सुन्दरतामा अझ निखारता ल्याएको थियो। हाम्रो टोली गफिँदै तस्बिर लिँदै आफ्नै सुरमा हिँड्दै थियो। रारा ताल त थाहा नपाइकनै आँखै अगाडि पो आइसकेछ। अवाक भएँ म। हिँड्नै नसक्ने भएँ। टक्क अडिएँ। साथीहरू आफ्नै सुरमा गफिँदै हिँडिरहे अघि। केही बेरमा म अल्मलिएको थाहा पाएर पछाडिपट्टि फर्किए उनीहरू। तर म रोकिएको कारण बुझ्नै सकेनन्। म अचम्मित भावले वरिपरि हेरिरहेको थिएँ। नबोलिकनै चोर औँलाले देखाएँ मैले। उनीहरू पनि हेर्छन् मैले देखाएतिर। एकाएक खुसीले चिच्यायौँ हामी सबै रारालाई आँखै अगाडि देखेर। अझ नजिकबाट निहाल्ने अभिलाषा जाग्यो। दौडियौँ हामी। पुरुष मित्रहरू डराउनु भयो एकछिन त हामी चिच्याउँदै दौडिएको देखेर। उहाँहरूले पनि बुझ्न सक्नु भएन कारण के थियो। आफ्नै सुरमा गफिँदै हिँडिरहनु भएको थियो उहाँहरू। हामी उफ्रिँदै नाच्दै दौडिँदै गर्दा बल्ल उहाँहरू पनि राराको अद्भुत दर्शन गर्न लाग्नुभयो। साँच्चै राराले सबैको मुहारमा एक किसिमको तेज थपेको थियो। सबै मन्त्रमुग्ध थिए। चारै दिशा फैलिएको थियो त्यो जलभण्डार। हाम्रो खुसीको जाग्यो। वर्षौं अघिदेखिको रारालाई अघाउन्जेल हेर्ने सपना पुरा भएको थियो। कहिले एक अर्कालाई अँगाल्थ्यौँ हामीले, कहिले पखेटा फिजाए जस्तै हावामा हात फैलाएर दौडियौँ। सरसर चिसो आनन्ददायक हावा चलेकै थियो। अनगिन्ती तस्बिरका पोजिसनहरू पनि फरक शैलीले फेरिँदै थिए। मान्छे भित्रैबाट खुसी भएपछि के गर्दो रहेछ उसैलाई थाहा नहुँदो रहेछ। मेरो त्यस्तै अनुभव रह्यो त्यस दिन। टेलिभिजन, इन्टरनेट र तस्बिरहरूमा मात्र देखेको रारालाई मनले छुन खोज्यो। हामी त्यही प्रयासमा यात्रामा निस्कियौँ। त्यस दिन आफ्नै आँखाले देख्यो परैबाट। नजिकबाट निहाल्ने र हातले स्पर्श गर्ने उत्कट चाहना मनमा। राजा महेन्द्रले दशकौं अघि राराको वर्णन गरेका थिए रे। स्वर्गकी अप्सरा। स्वर्गकी अप्सरा उपाधि पाएकी रारा साँच्चीकै मादकता छरेर लमतन्न सुतिरहेकी थिइन्। राराको किनारमा पुग्दा हामी दौडियौँ, भाग्यौँ, चिच्यायौँ, नाच्यौँ, के गर्यौँ भरपुर आनन्द लियौँ।
मन बसमा थिएन। सुरुवालको मोता फर्काएर हाम फालिहाल्यो पानीमा। चिसो पानीले शरीरभरि शीतलता फैलाए जस्तो भयो। हामी पानी छ्याप गर्न थाल्यौँ। कहिले एकअर्काको हात समातेर पानीभित्रै नाच्यौँ त कहिले पानीका छाल टिपेर गहना बनाएर लगाइदिन लाग्यौँ एकअर्कालाई। किनारमा बसेर पानीमा गोडा छप्लङ छुप्लुङ गर्नुको पनि बेग्लै मजा थियो। हामी सम्पूर्ण रूपमा फुर्किएका केटाकेटीभन्दा कम थिएनौँ त्यस बखत। हामीसँगै यात्रा गर्नुभएका योग प्रशिक्षक एवं साधक डाक्टर दीपक कुमार शर्माले यो प्रकृतिको मनोरमतामा ध्यानस्थ हुँदाको आनन्दानुभूति बेग्लै हुन्छ भन्दै हामी सबैलाई ध्यान गर्न प्रेरित गर्नुभयो। उहाँलाई अनुसरण गरेर प्रयास गर्दा वास्तवमै एक किसिमको अवर्णनीय आनन्दानुभूति भएको थियो। यात्राका क्रममा गाडिएका थकानहरू मेटिए जस्तो, एक अलौकिक संसारमा पुगे जस्तो। कुनै किसिमको आवाज थिएन त्यस बखत त्यहाँ। थियो त केवल चिसो हावाको स्पर्श। आँखा खोल्ने कुनै हतार भएकै थिएन। वास्तवमा मैले जीवनमै पहिलो पटक ध्यानबाट प्राप्त हुने आनन्द के हो अनुभव गर्न पाएको थिएँ। यद्यपि म ध्यानको प्रक्रिया जान्दैन थिएँ। त्यो शान्त स्थानमा चर्मचक्षु बन्द गरेर मनको चक्षुले अन्तरआत्माको दर्शन गर्न प्रयत्नले साँच्चै आनन्द दिलाएको थियो। डाक्टर साहेबले योगमा विभिन्न मुद्राहरू देखाउनुभयो। अचम्मित भयौँ हामी त्यसरी आफ्नो शरीरलाई सन्तुलनमा राखेको देख्दा। हामीलाई होटेलसम्म पुग्नु थियो। होटेल तालपारी रहेछ। पुरै तालको परिक्रमा गर्नुपर्ने। 1 घन्टा लाग्ने रहेछ होटेल पुग्न। घोडा लिएर आएकाहरूसँग मोलमुलाई पनि भयो, तर हामीलाई हिँडेरै स्थानहरू अवलोकन गर्दै जाने इच्छा लाग्यो। तालको किनार हिँड्यौँ हामी भारी बोकेर। बायाँतर्फ बाक्लो जङ्गल थियो। हिँड्दा थकित भयौँ हामी। आँखाले नाप्न कठिन रारालाई घोडाले नाप्नु झन कठिन रहेछ। थकाइले लखतरान भयौँ हामी। दिनको 2 बजेको हुँदो हो। त्यति बेलासम्म हामीले खाना खाने मेसो मिलाउन सकेका थिएनौँ। त्यसैले पनि होला हामी बढी गलेका थियौँ। बाटाभरि भेटिएका विद्यार्थी र शिक्षकहरूले नमस्कार गरे हामीलाई। नचिनेको मान्छेलाई हामी भए नमस्कार गर्दैनथ्यौँ, सोचेँ मैले। जे होस्, त्यहाँको अतिथि सत्कारको संस्कारले मन तानेको थियो। घोडा नचढेकोमा थेक्कार्दै थियौँ आफैलाई त्यतिखेर हामी। बाटो अल्मलिएर केही थोरै बाटो फर्किनु पर्दा त झन् घोडाले हरेस खाएको थियो। पिडोलाहरू रुन मात्र सकेनन्। होमस्टे नपुगेसम्म हिँड्नुको अर्को विकल्प थिएन त्यो जङ्गलमा। दिनको 3:30 बजे बल्ल हामी रारामुरमा होमस्टेमा पुग्यौँ। आफ्नो भारी पछारेर थचक्क बस्यौँ। खाजा र खानाको अर्डर गरेर बरन्डामा बसी थकाइ मार्न लाग्यौँ। हामी बसेको होमस्टे पूर्ण रूपमा काठले बनेको थियो। हेर्दै आकर्षक लाग्ने उक्त घर साँच्चैकै पर्यटकको मन लोभ्याउने खालको थियो। छेउैमा देख्न सकिन्थ्यो घोडा तबेला। बाहिर चलिरहेका थिए घोडाहरू पुच्छर हल्लाउँदै। भैँसी र भेडाका गोठहरू पनि थिए छेउछाउतिर। डाँडैभरि हरिया भएर लह लह झुलेका गहुँबाली पनि कम्ती आकर्षक थिएनन्। होमस्टेको पारिपट्टि लस्करै हार मिलाएर उभिए झैँ लाग्ने सल्लाको जङ्गल बिछट्टै राम्रो देखिन्थ्यो। एक नासले कपाल काटेर मिलाए जस्तो थियो सल्लाको रुखका कटाइ पनि। सबैका पात उस्तै, सबै रुख उत्रै। हुलका हुल मैना चरीका चिरबिरले कानलाई आनन्द दिलाइरहेको थियो। राष्ट्रिय चरा डाँफे पनि भुर भुर गर्दै लखेटाइ खेलिरहेका जस्ता देखिन्थे। छेउैमा थियो चरण अनि तालिम प्राप्त किसानहरूद्वारा गरिएको अर्ग्यानिक खेती। माथितिरबाट बगेका सेता झरनाको त झन् वर्णन गरी साध्यै छैन। बरन्डामा बसेर सबै चिजहरूको आनन्द लिइरहँदा त्यही अध्यायमा मिसिन पुग्छ झिङ्गाको कथा। झिङ्गाको अघि मानिसको पनि केही नलाग्दो रहेछ। थपाउँदा पनि नउड्ने खालका लपक्कै टाँसिएर बस्दा रहेछन्। घोडाको पुच्छरमुनि, भेडाको ढाडमा, भैँसीले गोब्र्याएको स्थानमा, केटाकेटीको नाकमा, नालीको पानीमा अनि हाम्रा हात र गालामा जताततै त्यही झिङ्गाहरू लुकामारी खेल्दै थिए।
खाजा अर्डर गरेका थियौँ। निकै बेरमा आइपुग्यो। कोदोको रोटी र साग आलुको तरकारी। त्यो पनि हामीले भन्दा पहिले झिङ्गाले नै चाख्न भ्याए। हातले धपाउँदै घाँस हाल्नुको अर्को विकल्प थिएन। जति सक्दो नबोली निल्दा फाइदा थियो। खासै मिठो लागेको त थिएन, तैपनि अरू साथीहरू हन्तकालीले चाहिँ थपी थपी खाँदै थिए। आराम गर्न पल्ट्यौँ हामी केही बेर। केही साथीहरू साँझ पखको राराको बदलिएको रङ हेर्न तालतिर जानुभयो। कोही भने गाउँ बस्ती डुल्न। सबै घरहरू बन्द थिए, तालचा लगाएको। सायद सबै आफ्नो खेती किसानी वा अन्य काममा व्यस्त थिए होलान्। सबैका आँगनमा लुगाफाटा भाँडाकुँडा छरिएका थिए। त्यहाँ चोरिने हराउने डर पनि नहुने रहेछ। साँझपख मार्सी चामलको भात, सिमीको दाल, टिमुरे अचार अनि लोकल भैँसीको दुधसँग खुब मिठो गरेर खायौँ हामी भोकमरीहरूले। बाहिर क्याम्प फायर गर्दै आगोको वरिपरि बसेर आगो ताप्दै गफिँदै गीत गाउँदै गर्नुको मजा छन् बेग्लै थियो। सम्पर्कविहीन त छँदै थियौँ 2 दिनदेखि। घरका कसैलाई त्यो खुसी आनन्द थकाइ कुनै कुराको बारेमा बताउने स्थिति नै थिएन। आफ्नै देशभित्र हराएर निदायौँ हामी। चौथो दिन बिहान सबेरै हिँड्ने कुरा अनुसार बिहानको 3 बजे उठेर नित्यकर्म योग ध्यान सकेर तयार भयौँ। चियाले सत्कार गरे फेरि हामीलाई होमस्टेका सञ्चालकले। कोदोको रोटीलाई भिरमौरीको महमा चोपेर मुख रसिलो पार्यौँ हामीले। रातो टिका लगाइदिएर बिदाई गरे हामीलाई होमस्टेका दाजुहरूले। माइतीबाट घर फर्कन लागेको जस्तो अनुभूति भयो। मन भारी भयो त्यो होमस्टेलाई छोडेर जानुपर्दा। मुगुका केही कोसेली बोकेर हाम्रो गौडाहरू पुनः लम्किए राराको पल्लो छेउ भेट्टाउन। घोडाका खुरको आवाजसँगै विभिन्न कोणहरूबाट रारालाई क्यामेरामा कैद गर्दै गयौँ हामी। हिमालको खोजबाट सूर्योदय हुँदै थियो। बिस्तारै फुरफुर फुरफुर गरेर माथितिर धकेलिँदै थियो सूर्यनारायणको स्वरूप। पुरै आकाशभरि रक्तिम लालीमा छरिएको थियो। नमस्कार गरेँ मैले, प्रार्थना गरेँ हर्षविभोर हुँदै। आँखा खोल्दा रारा पुरै सुन्तला रङको भएको थियो। यस्तो लाग्यो सूर्यनारायण रारामा डुबुल्किँदै स्नान गर्दैछन्। सुन्तले राराको बयान गर्नका लागि सायद शब्दहरू नै छैनन् मसँग। अत्यन्तै मनमोहक, अत्यन्तै मोहिनी रूप। रारा राष्ट्रिय निकुञ्ज हुँदै अघि बढ्यौँ हामी। त्यहाँको एकमात्र चर्चित डाँफे होटेल पनि आन्तरिक पर्यटकले खचाखच थियो। स्थानको अभावले तालको किनारभरि टेन्ट लाएर बसेका रहेछन् मानिसहरू। रारालाई आँखाभरि सजाएर डुङ्गा तरेर पारी जाने कुरा भयो हाम्रो। वारीबाट पारी जान डुङ्गामा 45 मिनट लाग्ने भनेपछि कति ठुलो होला त रारा, आफै अनुमान लाउन सकिन्छ। डुङ्गामा हामी लगायत अन्य टोलीहरू मिसिएका थियौँ। अनुभव साटासाट गर्दै गीत भजन गाउँदै पानी छ्यापाछ्याप गर्दै फोटो खिच्दै गरेर हामीले त्यो सयरको समय पनि अविस्मरणीय बनायौँ। कञ्चन पानी थियो राराको, अन्जुलीभरि लिएर पिउँ जस्तो। एउटै कुरा मनमा खड्कियो, अपी र सैपाल हिमालको दृश्यावलोकन गर्ने उत्कट चाहना थियो जुन पुरा हुन सकेन। बिहानी पखको तुवालोले हिमाल छोपिएको थियो। मुरमा टक्कै देख्न सकिन्थ्यो, सँगै डुङ्गामा भएका एक अपरिचित दाजुले भन्नुभयो। हामी बल्ल तल मरेर पुगेका थियौँ पारी। अर्को 3 घन्टा हिँडेर मुरमा टप पुग्ने आँटै गरेनौँ। सिङ्गो ताल र हिमालको सुन्दर दृश्य माथिबाट निकै मनमोहक देखिने रहेछ, जुन अवसर हामीले गुमायौँ। अपी चिच्याएर बोलाएँ मैले, तर आवाज आएन कतैबाट। वरिपरि हिउँ पग्लिएका नाङ्गा डाँडाहरूले गिज्याइरहेका थिए मलाई। अग्ला पहाडभरि फैलिएको जङ्गलको फेदीमा रारा 5 किलोमिटर लम्बाइ, 3 किलोमिटर चौडाइ र 167 फिट गहिराइमा फैलिएको रहेछ। आखिर अपी र सैपालसँग नभेटिकनै फर्किनु रहेछ।
सँगै गएकी पशुपति दिदी तालको बीचमा पुग्दा डराउँदै थिइन्। दारा किटेर च्याप्प समातेकी देखिन्थ्यो नजिकैको साथीलाई। तपाईँ आफै पशुपति आफै डराएर हुन्छ त हाम्रो रक्षा गर्नुपर्ने ठाउँमा? सबै गललल्ल हाँसे मेरो कुरा सुनेर। वास्तवमै ढुङ्गाको सन्तुलन बिग्रेर दशा लागेमा बचावटको लागि कुनै व्यवस्था थिएन। लाइफ ज्याकेट पनि नाम मात्रैको थियो। तालभरि जम्मा एउटा मात्र ढुङ्गा थियो जसमा हामी नै थियौँ। पारी पुग्यौँ हामी। रारालाई छोडेर जानुपर्दा मन सशक्क भएको थियो। तैपनि बिदाईको हात हल्लाउँदै गएँ म। किनारमा घोडा लिएर तैनात थिए घोडेहरू। पछि लागेर मोलमोलाई गर्न लागे। घोडा चढ्ने रहर पुरा गर्न मन लाग्यो। चढेँ पनि। सुरुमा डर लाग्यो। बिस्तारै केही भेउ पाउन थालेँ। गाडी चढ्ने ठाउँसम्म जाने कुरा भयो घोडामै। बड़ी मुस्किल से मिल्ती है ये मस्ती। ओशोले भने झैँ मुस्किलले पाएको त्यो घोडा सवारको अनुभव साँच्चै आनन्ददायक थियो। अर्कै शान थियो। आफैलाई घोडसवार राजकुमारी भए झैँ कल्पना गरेँ मैले। म सेतो घोडामा अघि लागेँ। बाँकी अन्य मानिसहरू पछि पछि थिए मेरा सेनापति झैँ लाग्ने। उकालो बाटोहरूमा घिच्ची घिच्ची घोडा हिँडेको देख्दा भने दया जागेर आयो उनीहरूप्रति। हामीलाई त स्वाँ स्वाँ आउने त्यो बोल्न नसक्नेले आफ्नो पीडा र दुखाइ कसरी व्यक्त गरोस् मनमनै भने मैले। फेरि उही फुलफुलेका चौर जङ्गल भिरपाखा र अफरोड भएर तल झर्ने क्रम जारी थियो। जुम्ला मुगु कालीकोट जति दुर्गम र विकट भन्ने कुरा मानसपटलमा थियो त्योभन्दा धेरै राम्रो बाटोघाटोहरूमा हामी चिप्लिरहँदा मलाई राजधानीको दया लाग्यो। विकासको पहिलो खुड्किलो नै सडक विस्तार हो। त्यो आँकडा हेर्दा नेपालका सबै जिल्लामा सडक पुगेको हुनुपर्छ। मात्र सडकको स्तर कस्तो छ भन्ने दोस्रो कुरा रह्यो। अलि तल झरेर खाना अर्डर गर्यौँ। त्यस समयमा कोही गफिन लागे, कोही घुर्न त कोही भात कोर्न। म लगायत अरू 2-3 जना टाढातिर गएर घाममा सुत्यौँ। तालको पानीले भिजेको जुत्ता मोजा पनि सुक्यो। दुखेको ज्यान पनि केही सन्चो भयो। स्याउको बोटमुनि आकाशतर्फ फर्किएर अनुहार रन्काउँदा छुट्टै आनन्द आएको थियो। खाना खाएर बाटो लाग्यौँ हामी। बाटाभरि स्याउ र ओखरका बोटहरू थिए। धुलौटे बाटोमा हावा लाग्दा अर्ग्यानिक पाउडर मुखभरि पोतेर सेता भयौँ हामी। गाडीले हामीलाई सिन्जा उपत्यका पुर्यायो। हिउँले खाएका फुस्रा डाँडाहरूमा पनि गाईबस्तु चरिरहेका थिए। नेपाली खस भाषाको उत्पत्ति भएको ठाउँ सिन्जामा एकनासका उस्तै घरहरू देखिए। शौचालयको व्यवस्था पनि घर बाहिर लस्करे देख्न सकिन्थ्यो। सबै घरको छतमा तेर्सो गरी दाउरामा उनेर परालका कुन्यु र दाउराकै चाङ देख्न सकिन्थ्यो। सायद बर्खालाई जुहो गरेका होलान्। नदी किनारको खेतीयोग्य जमिन र ससाना खेतका गराहरूमा भर्खरै रोपाइँ सकिएको थियो। अन्य चामलभन्दा मार्सी चामल धेरै फल्ने रहेछ त्यहाँ। बाटोमा ओखर, जिम्मु, हिङ, शिलाजित, सिमी, चामल लगायतका कोसेलीहरू खरिद गरी बाटो लाग्यौँ हामी। जुम्लाको सदरमुकाम खलङ्गा र चन्दननाथको दर्शन गर्ने अभिलाषा जाग्यो। बीचमा पर्ने रहेछ तातोपानी कुण्ड पनि। नागमो पुलबाट 61 किलोमिटरमा जुम्ला पुगिने रहेछ। हौसियौँ हामी। जसै हामी जुम्ला प्रवेश गर्यौँ तसै परिवर्तित देखियो बाटोको स्वरूप पनि। चिल्ला र सफा सडकका छेउतिर बार लागेका थिए। भित्तापट्टि घरहरू कुनै ढुङ्गाका त कुनै पक्की ढलानका देखिन्थ्यो। मध्यम स्तरीय होटेल लजहरूको पनि राम्रै व्यवस्था थियो। सेनाद्वारा संरक्षित ती क्षेत्रहरू अत्यन्तै सुघ्घर थिए। कतै कतै बङ्गला पनि देख्दा त अचम्मित नै भएँ म। काठमाडौँको असन जस्ता लाग्ने सम्पूर्ण किसिमका सामानहरू पाइने व्यवस्थित बजार देख्दा त्यहाँका मानिसहरूलाई कुनै दुःख नहुने मैले देखेँ। माथिपट्टि हिमालहरू, त्यसभन्दा तल जङ्गलयुक्त डाँडाहरू। डाँडाको फेदीमा घर,
होटेल, विद्यालय र सरकारी कार्यालयहरू। त्यसको अगाडि सलल बगेकी तिला नदी। आहा, सिङ्गो नेपालको झल्को दिने दृश्य। त्यो एकै ठाउँमा पाइने रहेछ, जहाँ हिमाल, पहाड र तराई अनि फाँट र नदी एकै पटक देखिँदो रहेछ। मनमा अटाउनै नसकेपछि खुसी हुँदै बोल्न लागेँ म। सिँचाइको लागि निर्मित पक्की कुलोहरू, हावाबाट बिजुली निकाल्ने प्रविधि, सोलर प्यानलहरू सर्वत्र जडान गरिएका थिए। HDTV र इन्टरनेटसम्मको सुविधा भएको जुम्लाको सदरमुकाम खलङ्गा कुनै अर्थबाट पनि विकट नरहेको माने मैले। मस्तिष्कमा रहेका जुम्लाको कन्तबिजोग न्यूनतम आधारभूत आवश्यकता समेत पुरा नहुने ठाउँ भन्ने कुरा त्यस दिनदेखि ब्रेन वास नै भएको थियो। वास्तवमा भन्नुपर्दा जुम्ला त स्विजरल्यान्डभन्दा कम लागेन मलाई। सिङ्गो नेपाललाई एकैपटक भौगोलिक रूपमा बुझ्न जुम्ला जानुपर्ने रहेछ भन्ने लाग्यो। राजधानीलाई पटक पटक धिक्कारेँ मैले। यताका प्रमुख सहरहरूभन्दा व्यवस्थित देखेँ जुम्ला। विद्यालय पोसाकमा सजिएका विद्यार्थीहरू खेलकुदमा जितेर मुहारभरि अबिर पोतेर मेडल टल्काउँदै खुसियालीमा उफ्रिँदै चिच्याउँदै गरेको देख्यौँ हामीले। पढाइ मात्र नभई खेलकुदलाई पनि उत्तिकै प्राथमिकता दिइँदो रहेछ त्यहाँ। सानोतिनो विजय जुलुस नै थियो, जात्रा जस्तो। 5-7 गाडी त विद्यार्थी र अन्य व्यक्तिहरू अबेर जात्राबाट फर्किएका थिए। बाटाभरि हेर्नेहरूको लस्कर उस्तै थियो। तातोपानी लेखिएको बोर्ड देखियो। रोकियो हाम्रो गाडी। सडकभन्दा तल ओर्लिएर जानुपर्ने रहेछ। प्राकृतिक तातोपानीमा हात गोडा डुबाउन पाए पनि सुन्निएका गोडा ठिक हुन्थ्यो कि भन्ने लाग्यो। तातोपानी बग्ने 2 धारा र 1 कुण्ड रहेछ त्यहाँ। कुण्ड खासै व्यवस्थित र सफा त लागेन, तैपनि बिरेनुनको बास्ना आउने नुनिलो पानीमा गोडा डुबायौँ हामीले। हिउँ परेर डाँडै फुस्रिने ठाउँमा पनि प्रकृतिले नै तातोपानी पनि दिएको रहेछ। कहिलेकाहीँ त अनौठो लाग्छ ईश्वरीय सन्तुलन देख्दा पनि। विद्यालय छुट्टी भएर आएका केटाकेटीहरू पानीमा वरिपरि बसेर डुबेका थिए। उनीहरूका ठाडिएका गोडा देखेर मैले प्रश्न गरेँ, स्कुल नगएको तिमीहरू? नै, गाडी नजाने हो। आज शुक्रबार, हाफडेनमा आएका हुन्, केटोले जवाफ दियो। कति बेर भयो नि बसेको? गोडा ढाडिसकेछ, जिज्ञासा व्यक्त गरेँ मैले। भर्खर 15 मिनेट भएका हुन्, हलल्ला हाँस्यौँ हामी सबै साथीहरू तिनीहरूका जुम्ली भाषा सुनेर। एउटी कालो वर्णकी बुढियामा पसल अगाडि छारपातले बढार्दै गरेको देखेँ। ओठभन्दा तलसम्म झुन्डिएको थियो माछा काँडे बुलाकी। लुगा मैला उस्तै, चप्पल लाउने चलन नै नभए जस्तो। पटपटी फुटेका कुर्कुच्चाहरू, नसा फुलेका तर बलियो लाग्ने उनका हातहरू। तातो पानी वरिपरि बसेका छन् तर कपाल मैलोले लट्टा परिसकेका। उफ, हेरेको हेरे भएछु म त त्यो जुम्ली स्वरूप देख्दा। कर्णाली प्रदेशकै एकमात्र प्रसिद्ध चन्दननाथको मन्दिर बजारको बीचमा नै रहेछ। सेनाको स्वेदल ब्यारेक बारी चौघेरा चोकभित्र गुम्बद शैलीको मन्दिर देखियो। स्वर्णलेप लागेको जस्तो छत भएको उक्त मन्दिर विक्रम सम्वत 605 भन्दा अघि निर्मित भएको कुरा त्यहाँ रहेका शिलालेखहरूमा उल्लेख गरिएको थियो। परपूर्वकालमा योगी चन्दननाथले सपनामा त्यहाँ भगवान त्रिदेवको मूर्ति रहेको भन्ने आभास पाउँछन्। त्यसै कुराको आधारमा मन्दिर स्थापना गर्छन्। तर तात्कालीन मूर्ति चोरी भएकोले हाल अर्को मूर्ति स्थापना गरिएको रहेछ। ब्रह्मा, विष्णु र शिवको स्वरूप एउटै मूर्तिमा झलझलाकार देख्न सकिन्थ्यो। सबै देवले आफ्नै शस्त्रहरू लिएर उभिएको ठलोटको मूर्ति थियो त्यहाँ। प्राचीन कालको केही पनि बाँकी छैनन् त? मन्दिरका पुजारीलाई प्रश्न गरेँ मैले। एउटा ढुङ्गाको पादुका र केही टुटे फुटेका मूर्तिहरू बाँकी रहेको बताए उनले। उनै पुजारीले अन्य विस्तृत जानकारीहरू पनि दिए। हरेक ब्रह्म मुहुर्तमा ब्रह्माजीको पूजा, मध्याह्नमा विष्णुको र सायंकालमा शिवजीको पूजा हुने रहेछ। पादुकाको दर्शन हरेक दिन बिहान 4 देखि 5 बजेसम्मको समयमा मात्र पाइने रहेछ।
मन्दिरको पटक पटक जीर्णोद्धारको काम पनि भएको रहेछ। सीसीटीभी पनि जडान गरेर मन्दिरलाई अझ सुरक्षित गरिएको थियो। मन्दिरभित्र बुद्ध, गणेश, नवदुर्गा लगायत अन्य मूर्तिहरू पछि थपिए जस्ता लाग्दै थिए। मूल मन्दिरको गर्भगृहभित्रको त्रिदेवको 3 टाउको भएको ठलोटको मूर्ति अलि फरक र आफ्नै महत्त्व बोकेको हामीले पायौँ। ठुलै पानी पर्ला जस्तो पो भयो त। ड्राइभर भाइले हामीलाई होटेलतिर जानको लागि अलमल नगर्ने सङ्केत दिए। फोन गरेर होटेल देउरालीमा बस्ने हाम्रो व्यवस्था मिलाइसकेका रहेछन् उनैले। हामी रातको 8 बजे होटेल पुग्यौँ। इन्टरनेटको सुविधा पाउँदा अत्यन्तै खुसी भयौँ। सबै आफ्ना घरमा फोन गरेर ठुला ठुला स्वरले बोल्दै थिए। 2 दिनदेखि सम्पर्कविहीन थियौँ हामी सबै। ससुरालीको ज्वाइँले जसरी मिठो गरेर खाना खायौँ त्यस रात। 5औं दिन बिहान 5 बजे हिँड्ने अनि बेलुकासम्म सुर्खेत पुग्ने योजना अनुसार समयमा नै हिँड्यौँ। रातिको पानीले ठाउँ ठाउँमा पहिरो गएको र नदीको बहाव बढेको रहेछ। डोजरले ठाउँ ठाउँमा पहिरो पन्छाउँदै बाटो खोल्दै गरेको देख्यौँ हामीले। पुनः एकपटक सम्झिए राजधानी। यहाँको बाटोको दुरावस्था कहिल्यै तत्काल समाधान खोजिँदैन। निरीह जनताहरूले हरेक दिन दुःख झेल्नुपर्ने, आफ्नो ज्यान हत्केलामा राखेर हिँड्नुपर्ने सधैँ। तर दुर्गम भनिएकोमा त्यति व्यवस्थित थियो। कालीकोटको मान्म बजारमा पुगेर चिया नास्ता खायौँ। ड्राइभर भाइले झरनाको पानीले गाडी धुन 15 मिनटको समय मागे। खुसी भयौँ हामी पनि झरनामा खेल्न पाउँदा। डाक्टर दीपक शर्माले यति सुन्दर पहरामा बसेर त ध्यानको अभ्यास गर्नुपर्छ भन्नुभयो। त्यसको लागि पनि तयार भयौँ हामी सबै। झरनाको कलकल आवाज अनि चराचुरुङ्गीको चिरबिर सुन्दै जङ्गलबाट बहेको चिसो हावाको स्पर्शसँगै आनन्दित भएँ म। आफैभित्र हराए झैँ लाग्यो। कैलाश पर्वतमा पुगेर ध्यानस्थ रहेको जस्तो अनुभूति भयो आफैलाई। आँखा पटक्कै खोल्न मन थिएन। तर ड्राइभरले अब जाउँ है सबैजना, भरे पुगिँदैन फेरि भन्दै हाम्रो ध्यान भङ्ग गरिदिए। डाक्टर साहेबले अनुभव सोध्नुभयो पालै पालो। सबैले बताए। सबैको निष्कर्ष यताकदा आनन्द नै रह्यो। भावातीत ध्यानबारे व्यापक रूपमा छलफल भयो। आनन्दको पराकाष्ठा कुनै एक बिन्दुमा हुन्छ, डाक्टर साहेबले भन्नुभयो। प्रयास गर्यौँ हामी सबैले। ओम नमः शिवायको उच्चारणले ध्यानस्थ रहँदा आफूलाई स्वयं पार्वती भएको कल्पना गरेँ मैले। अनुभव साटासाट गर्ने क्रममा डाक्टर साहेबले भन्नुभयो, भावातीत ध्यानमा बसेपछि कुनै बाह्य कुराहरूले असर गर्दैन। महर्षि महेश योगीले प्रतिपादन गरेको यस ध्यानको बारेमा धेरै कुराहरू बताउनुभयो डाक्टर साहेबले। उहाँले भने जस्तै बाह्य कुराहरूलाई बेवास्ता गर्दै ध्यानस्थ रहँदा बरबर आँखाबाट आँसुका धारा बगेका थिए। त्यो आँसु किन आयो त्यसरी मैले बुझिनँ। डाक्टर साहेबले भन्नुभयो, त्यो आनन्द र सन्तुष्टिको आँसु हो। तपाईँ प्रयास गर्नुहोस्, छिट्टै तपाईँ यसमा पारङ्गत हुनुहुनेछ। मान्छेलाई यसरी हत्तपत्त भाव बग्दैन। मेरो लागि नौलो अनुभव भयो त्यो। ड्राइभर भाइले पुनः सङ्केत गरे। अर्को कुनै राम्रो स्थानमा पुग्न पुनः ध्यान गर्ने शर्तमा उठ्यौँ हामी। दैलेखमा खाना खायौँ, लगभग आधा दिनमा। बीच बाटोमा कहीँ होटेल पसल केही थिएनन्। भोक मिठो कि भोजन भन्ने उखान चरितार्थ भएको थियो त्यस दिन। हामी खलखली पसिना काट्दै घाँसमाथि घाँस हालेर निल्दै थियौँ। गाडी फेरि बेगिन सुरु गर्यो। उता छाँगाबाट झर्दा गडगडाएको कर्णाली यता शान्तसँग बगेको देखिन्थ्यो। सागर भेट्ने यात्रामा निस्किएको थियो सायद। घुमी घुमी आफै आकार लिएर बगेकी थिइन् कर्णाली स्वतन्त्र भएर। बेगिलो कर्णालीले चाहेको भए त्यो ढुङ्गाको थुप्रो बगाएर सिधा बाटो अपनाउन सक्थिन्। तर त्यो आकार लिँदै बिस्तार धैर्यताका साथ निरन्तर अघि बढिरहेकी थिइन्।
आफ्नो खुसीमा आँच नआए कसैलाई दुःख दिँदैन उसले। बाटामा देखिए साना नानीहरू, बाख्राका गोठाला लागेका। जत्रा बाख्रा त्यत्रै थिए गोठाला पनि। सालको हाँगाको भारी च्याप्दै बाख्रा लोभ्याउँदै हिँडेका थिए नानीहरू। त्यो क्षेत्रमा सालका नाङ्गा रुखहरू थिए प्राय। रुख काट्नुहुन्न नि नानी, थाहा छ? पहिरो जान्छ फेरि। प्रश्न र उत्तर दुवै मैले नै दिएँ। नाइ, वस्तुभाउलाई घाँस चाहिन्छ, दाउरा बाल्नुपर्छ, काट्न्या पर्छ अलिअलि, माथ्याड काट्न्या हुन्। चोर औँला ओठले च्याप्दै लजाउँदै बोली ऊ। खुब तर्कसङ्गत कुरा गरी उसले। झोलाबाट बिस्कुट छिकेर दिएँ मैले। ऊ खुसी भएर दौडी। दैलेखको तल्लो ढुङ्गेश्वर पुग्दा बाटो पारी बाजा बजेको सुन्यो। जेठ महिनामा पनि कसको बिहे रहेछ भन्ठान्यौँ हामीले। बाटोभरि भिड थियो मानिसहरूको। तमासा हेर्न निस्किए होलान् जस्तो लाग्यो। गाडी हर्न बजाउँदै अघि लाग्यो। तर पुलमा अड्कियौँ हामी। 3 जना केटाकेटीहरू देखिए। गीत गाउँदै थिए उनीहरू। यो दुनियाँमा अजम्बरे को छ र दाजै, मरिलानु के छ, रमाऊ आजै हाँसी खुसी आफूसँग जे छ। फेरि अर्को जीवन दर्शन सिकाए ती अभूत बालकहरूले। अरू पनि गीत गाउन भन्यौँ हामीले। 2-3 वटा टोक्रे गीत गाए क्यारे। मेरो मन भने पहिलो गीतमै हरायो। पछिल्लोतिरबाट एउटा चाउचाउको प्याकेट दिइन् दिदीले। खुसी हुँदै दौडिए ती बच्चाहरू पनि। एक युवकले चिच्याउँदै भने, हर्न बजाउँदै लानुस् गाडी अघि, यहाँको बाटो छोड्दैनन् नत्र, मान्छे मरेको छ अगाडि, कहाँ अड्किएर हुन्छ र। होस हवास उड्यो मेरो। बिहेको बाजा भन्ठानेको त मलामीको बाजा पो रहेछ र नभुल्ल पनि म। भनेअनुसार गाडीले पेल्दै लग्यो। अगाडि पुग्दा देखियो बाँसमा सुताएको लास अगाडि। पछि पछि बाजा। झन् चकित तुल्यायो मृतकको लासले। टोपी चस्मा लाएर मस्त निदाए जस्तो पो देखिन्थ्यो लास। हाम्रोतिर लास जलाएपछि मात्र विधवा स्वास्नीले सेतो लुगा लाउँछिन्। यहाँ बुढा दुलहा चाहिँ सजिएर बाजा गाजाका साथ गए। बुढी पहिल्यै सेतो धोती बेरेर कपाल फिजाएर घरबाट निस्किरहेछन्। बडो अचम्मै देखियो त्यस दिन। ठाउँ ठाउँको चलन माने मैले। तर ती अघिका बालकहरूले बुझेर गाए कि नबुझी बडो सान्दर्भिक गीत गाएछन्। हामीलाई त अगाडिको भिड मलामी हो भन्नेसम्म पनि थाहा थिएन। बाजा बजाउनेले टोपीमा फेटा बाँधेर फेटामा पैसा सिउरिएका थिए। त्यो किन थियो कारण बुझ्न पाएनौँ। यति बुझ्यौँ त्यो लास ज्योतिषीको रहेछ। गाउँकै ठुला ठालु मध्ये पर्ने भएकोले होला मलामी जाँदा पनि निकै ठुलो धुमधाम मचाएको जस्तो लाग्यो। जे होस् साइत परेको मान्यौँ हामीले लास देख्दा। बाटोबाट अनेकौं कथाहरू टिप्दै गयौँ हामी। अलि पर जङ्गलको बीचमा एक छाप्रो देखिन्छ। न कुनै बस्ती न कोही छिमेकी, के गर्लान् यिनले? मर्दा पर्दा कसलाई गुहार्लान्? एक्लै बरबराउँछु म। डाक्टर साहेबले छमक्के मेरेको पुस्तक जीवन काँडाकी फूलको उदाहरण दिनुभयो। त्यहाँबाट सिकिन्छ जीवन जिउने कला। अनि फरक अस्तित्वले त बाँचिन्छ भने यिनको त कम्तीमा आफ्नो परिवार त साथमा छन्, हिँड्न बोल्न त सक्छन्, गरेर खाइहाल्छन् नि, डाक्टर साहेब बोल्नुभयो। कुनै तर्क बाँकी रहेन मसँग। बीचबीचमा गाडी रोक्दै लोकल काँक्रा, आलु बखडा र काफलको स्वाद लिँदै अघि बढ्यौँ हामी। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका प्रवेश गर्दै गर्दा त्यहाँको प्रसिद्ध बुलबुले ताल हेर्ने रहर लाग्यो। गयौँ हामी सबै, तर फोहोर र अव्यवस्थित लाग्यो ताल। रारा ताल घुमेका हामीलाई बुलबुल तालले दिक्क मात्र लगायो। त्यस तालबारे बुझ्दा विक्रम सम्वत 2032 सालमा राजा वीरेन्द्रले त्यहाँ पानीको बुलबुल देखेकाले मूल फुटेको त्यही ठाउँलाई वरिपरिबाट संरक्षण गरेर बुलबुले ताल नामाङ्कन गरेका रहेछन्। अलि पर रहेको बरपिपलको चौतारी पनि राजा वीरेन्द्रले नै लाएका रहेछन् 2042 सालमा।
त्यही चौतारीमा बसे एकछिन भावुक भएर सुमसुम्याए बर र पिपललाई। साँच्चीकै राजा रानी भेटे जस्तै भयो। अलि परको ट्याङ्कीमा पानी जम्मा गरी त्यो सम्पूर्ण क्षेत्रभरि सिँचाइको व्यवस्था पनि राजाले नै मिलाइदिएका रहेछन्। हाल स्थानीयहरूले नुहाई धुवाई गर्ने गरेकाले पनि अलि बढी फोहोर र अव्यवस्थित देखिए जस्तो लाग्यो। छेउैमा रहेको पार्क भने रमाउन सकिने रहेछ। रमाइलो लाग्यो। त्यसपछि हाम्रो गाडी काँक्रे बिहारतर्फ हुइकियो। सुर्खेत बजारबाट 3 किलोमिटर पश्चिमतर्फको जङ्गलको बीचबाट जानुपर्ने रहेछ बिहार। हामीलाई नौलो अनुभव भयो। जङ्गल सफारी गए जस्तो पो लाग्यो। झन् त्यसमाथि त्यो पाटे बाघ संरक्षित क्षेत्र रहेछ भन्ने जान्दाको हाम्रो उत्साह अर्कै थियो। 10 रुपैयाँको टिकट काटेर बिहारभित्र प्रवेश गर्यो हाम्रो टोली। आफू विद्यार्थी हुँदा अध्ययन गरेको बिहारलाई आफ्नै आँखाले हेर्न पाएँ भनेर दङ्ग थिएँ म। तर मन खिन्न भयो त्यहाँको यत्र तत्र छरिएका भग्नावशेषहरू देख्दा। मूल बिहार भर्खरै निर्माणाधीन अवस्थामा रहेछ। दयनीय अवस्थामा थियो बिहार। मन रमाउन सकेन कति पनि। अलि परतिर थियो रुखका लहराहरूले बनेको प्राकृतिक झुला र प्राचीन इनारहरू। ती हाम्रा सम्पदा र इतिहासको संरक्षण कसले गर्छ? किन मौन छ सम्बन्धित पक्ष? के पछि फेरि प्राप्त गर्न सकिन्छ र यस्ता सम्पदाहरू? किन बुझ्दैनन् महत्त्व सरकार यस्ता चिजहरूको? सयौं प्रश्नहरू ठेलमठेल गर्दै आए मनमा। तर अनुत्तरित रहेँ म। हामी जिज्ञासा राख्ने मान्छे नपाएर अड्कल काट्न लाग्यौं। यत्तिकैमा देखिन्छ एउटा बोर्ड, जसमा लेखिएको थियो काँक्रे बिहारको बारेमा। त्यहाँ उल्लेख भए अनुसार उक्त बिहार विक्रम सम्वत 1325 सिन्जा उपत्यकाका जुम्ली राजा अशोक चल्लले बनाएका रहेछन्। उनको शासनकाल विक्रम सम्वत 1312 देखि 1335 सम्म थियो। उनी राजा क्राचल्यका छोरा रहेछन् र उनका छोरा जितारी चल्लले आफ्नो नामको पछाडि मल्ल लेख्न सुरु गरेको र त्यसपछि त्यो वंश चल्लबाट मल्ल बन्न पुगेको कुरा त्यहाँ उल्लेख गरिएको थियो। राजा अशोक चल्ल महायानी बुद्ध धर्म मान्दथे भने उनी अरू धर्मलाई पनि उत्तिकै आदर गर्दथे। उनको राज्य पश्चिममा गढवाल र सतलज नदीसम्म, पूर्वमा त्रिशुली नदीसम्म, उत्तरमा तिब्बतको खाडी प्रदेश र दक्षिणमा हालको तराई भागसम्म फैलिएको रहेछ। हाल भारतको बोधगयामा प्राप्त शिलालेखहरू अनुसार पनि उनको राजनैतिक प्रभाव बोधगयासम्म रहेछ भन्ने बुझ्न सकिन्छ। पछि विक्रम सम्वत 1990 को महाभूकम्पको मारमा परेर प्राचीन बिहार भत्किएको र 2072 सालको भूकम्प पश्चात पुनर्निर्माण सुरु गरिएको रहेछ। उक्त काँक्रे बिहारको नाम काँक्रे के आधारमा राखियो भन्ने चाहिँ जिज्ञासाकै रूपमा रह्यो। त्यहाँको वस्तुस्थितिको अध्ययन गर्दा बृहत योजना रहेको कुरा पनि बुझ्न सकिन्थ्यो। बिहार बुद्धसँग सम्बन्धित भएकोले उक्त स्थानमा पनि हामीले ध्यानको प्रयास गर्यौं। फरक फरक स्थानमा गरिएको ध्यानमा फरक फरक अनुभव गर्यौं हामी सबैले। 5औं दिन सुर्खेतकै छिन्चुमा बास बसेका हामी 6औं दिन काठमाडौँ फर्किने मिठो सोचका साथ यात्रा आरम्भ गर्यौं। बिहानीको शुभ भजनसँगै पवन स्नान गर्दै गयौं हामी। कहिले गीत सङ्गीत त कहिले विविध धार्मिक जिज्ञासा र प्रश्नोत्तर अनि अन्तर्क्रियाले यात्रा रोमाञ्चित हुँदै थियो। लगातार गाडीको यात्रा, निन्द्रा, खाना, आराम सबै कुराको टाइम टेबल बिग्रिसकेको थियो। गाडीको हल्लाइले गर्दन, ढाड र घुँडा दुखेको थियो। घोडा सुन्निएको त कुरै नगरौँ। बिजुलीका पोल जत्रा पो भएका थिए। बिसन्चो बढ्ला जस्तो भएको थियो। अरू 2 साथीहरू बाटैमा बिरामी परिसकेका थिए। जे होस्, वर्षौंदेखिको राराको रसस्वादन गर्ने अभिलाषा पूर्ण भएको थियो। अत्यन्तै खुसी थिएँ म। धन्यवाद।